नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। शुरुआतमा बिजनेस हेडलाइन्स। सरकारद्वारा सेफ गार्डर्स एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक संसदमा पेश। नेपाली उत्पादन डम्पिङ हुने परिस्थिति अन्त्य हुने, उद्योग मन्त्रीको चिकिन। वैदेशिक लगानी ल्याउँदा विनिमय दरमा हुने जोखिम न्यूनीकरण गर्न हेज फण्ड सम्बन्धी व्यवस्था कार्यान्वयन। विभिन्न चार क्षेत्रमा आउने लगानीमा हेज फण्ड लागू हुने। खाद्य सम्प्रभुता र किसान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। स्वस्थकर खाद्य वस्तु उत्पादन गर्न प्रधानमन्त्री ओलीको आग्रह। बेरोजगार नागरिकलाई न्यूनतम रोजगारी दिन प्रधानमन्त्री रोजगार कार्यक्रमले जारी गर्यो सूचना। चैत महिनासम्म निवेदन पेश गर्न आग्रह। र नेप्सेको अनलाइन कारोबार प्रणालीमा समस्या आउँदा शेयर बजार प्रभावित। शेयर खरिद बिक्री हुन नपाउँदा कारोबार रकम 9 करोडमै सीमित। हामी निरन्तर बिजनेस न्यूजमा छौं। प्रतिनिधि सभाले विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक र भू उपयोग विधेयक 2075 पारित गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अरियालले प्रस्तुत गरेको विधेयक पारित भएको हो। विधेयक पारित भए पनि कतिपय सांसदहरूले आवश्यक छलफल गर्न नदी पारित गरिएको भन्दै विरोध जनाएका थिए। त्यस्तै बैठकमा मन्त्री यादवले प्रस्तुत गरेको सेफ गार्डर्स एन्टी डम्पिङ तथा काउन्टर फेलिङ विधेयक 2075 र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 माथि पनि छलफल भएको छ। विधेयकमाथि सांसदहरूले राखेको जिज्ञासामा मन्त्री यादवले नेपाली उत्पादनको सुरक्षा र विदेशी वस्तुको प्रभावका कारण नेपाली वस्तु डम्पिङ गर्नुपर्ने अवस्थाको अन्त्य हुने जानकारी दिनुभयो। यहाँ लगानी गर्नेलाई नथी लगाउने होइन कि, यहाँ लगानी गर्नेलाई चाहिँ बचाउ गर्ने हो, चाहे तो स्वदेशी पूँजी होस् चाहे विदेशी पूँजी होस्। तो यहाँ जब लगानी गर्छ, यहाँको जुन उत्पादन हुन्छ त्यसको बजारको व्यवस्था गर्नु पनि सरकारकै काम हुन्छ, त्यसको सुरक्षा गर्नु पनि सरकारकै काम हुन्छ। त्यसैले चाहिँ यो जुन प्रस्तुत विधेयक छ त्यसैले चाहिँ दुइटै लगानीको विदेशीलाई नक्की लगाउन खोजिएको जुन छ नि त्यो छैन। त्यस्तै मन्त्री खतिवडाले प्रदेश र स्थानीय तह आफैले लेखा परीक्षक तोक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। नेपाल राष्ट्र बैङ्कले विदेशबाट लगानी ल्याउँदा विनिमय दरमा हुने उतार चढावबाट हुने जोखिम न्यूनीकरणका लागि जारी गरेको हेज फण्डको नियमावली सार्वजनिक गरेको छ। हेज फण्डले विभिन्न चार क्षेत्रमा आउने वैदेशिक लगानीले हेज फण्डमा सहभागिता हुने व्यवस्था गरेको छ। सरकारले जारी गरेको हेज फण्ड सम्बन्धी नियमावली अनुसार हेज फण्ड सबै वैदेशिक लगानीका लागि प्रयोग हुने फण्ड होइन। नेपाल राष्ट्र बैङ्कका अनुसार विभिन्न चार क्षेत्रमा आउने वैदेशिक लगानी हेज फण्डमा सहभागी हुन सक्छन्। हेजिङ सुविधा उपलब्ध हुने क्षेत्रहरू 100 मेगावट वा 100 भन्दा बढी क्षमताका जलविद्युत उत्पादन, 220 केभीए वा 100 भन्दा बढी क्षमताका 30 किलोमिटरभन्दा लामो विद्युत प्रसारण लाइन निर्माण, 10 किलोमिटरभन्दा लामो रेल मेट्रो तथा मोनोरेल मार्ग निर्माण, 50 किलोमिटरभन्दा लामो द्रुत मार्ग निर्माण। सरकारले लगानी सम्मेलन आयोजना गर्दै गर्दा वैदेशिक लगानी आकर्षित गर्न र ठूलो परियोजनामा ठूलो रकम ल्याउँदा विनिमय दरमा हुने जोखिम न्यूनीकरण गर्न हेज फण्डको आवश्यकता ठानी नियमावली ल्याएर कार्यान्वयन गरेको हो। तर तोकिएका क्षेत्र बाहेक अन्य क्षेत्रमा लगानी ल्याउँदा हेजिङ फण्डमा सहभागी हुन मन्त्री परिषदले तोक्नुपर्ने व्यवस्था गरेपछि भने अन्य क्षेत्रमा आउने लगानी र सानो आकारमा आउने लगानीले भने सहभागिता जनाउन पाउने छैनन्। जसले गर्दा जसरी वैदेशिक लगानीका लागि हेज फण्ड प्रभावकारी हुने भनिएको छ त्यो नहुने भएको छ। यसमा बैङ्क तथा वित्तीय संस्थाले ल्याउने कर्जा समेत समावेश हुने छैन। खाद्य सम्प्रभुता र किसान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। अन्तर्राष्ट्रिय स्तरको किसान सम्मेलनको रूपमा आयोजना गरिएको सम्मेलनको समुद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि उत्पादन वृद्धि गर्न सरकार लागि परेको दावी गर्नुभयो। त्यसका लागि कृषिको आधुनिकीकरण र व्यवसायीकरणमा जोड दिने प्रधानमन्त्री ओलीको योजना छ। प्रधानमन्त्री ओलीले मानव स्वास्थ्यका लागि स्वस्थकर खाद्य वस्तु उत्पादन गर्न पनि कृषकहरूलाई आह्वान गर्नुभयो। मा जोड दिने व्यापारिक प्रवृत्ति पनि यसभित्र छ। अर्को खाना पेट भर्ने मात्रै विषय होइन, खाना स्वास्थ्यका लागि
कार्यक्रममा बोल्दै कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि उत्पादनमा वृद्धि गर्न सरकारले वनभित्र पनि खेती गर्ने योजना तय गरेको जानकारी दिनुभयो। हामीले कानून निर्माण गर्दैछौँ र सबैतिरबाट सहमति भइसक्यो र छिट्टै हामी यो कानून अब वनभित्र कृषि र कृषिभित्र वन। तीन दिनसम्म चल्ने सम्मेलनमा नेपाल सहित भारत, चीन, बंगलादेश, पाकिस्तान, श्रीलंका, इन्डोनेसिया, मलेसिया, भियतनामका कृषि विज्ञहरू, किसान संघ संस्थाका प्रतिनिधिहरू गरी 350 जनाको सहभागिता रहेको छ। सम्मेलनबाट नेपालको कृषि क्षेत्रको विकास तथा विस्तारका लागि आवश्यक योजना, नीति र कार्यक्रम तय गर्न सघाउ पुर्याउने अपेक्षा गरिएको छ। नेपाल राष्ट्र बैंकले सोमबार 7.26 अर्ब रुपियाँको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। ट्रेजरी बिलमा सोमबार दिउँसो 3 बजेसम्म बोलकबोल मार्फत सहभागी हुन सकिने राष्ट्र बैंकले जनाएको छ। उक्त ट्रेजरी बिल मंगलबारदेखि जारी हुनेछ। राष्ट्र बैंकले 91 दिन अवधिको 2.26 अर्ब रुपियाँ बराबरको बिल बिक्री गर्न लागेको हो। त्यस्तै 364 दिन अवधिको 5 अर्ब रुपियाँ बराबरको बिल बिक्री गर्न लागेको छ। दुवै ट्रेजरी बिल नयाँ नभएर नवीकरण गर्न लागि हो, जसमध्ये 91 दिनका लागि बिक्री गर्न लागेको बिल आगामी जेठ 28 गते परिपक्व हुनेछ भने 364 दिन अवधिको बिल 2076 फागुन 27 गते परिपक्व हुनेछ। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार नागरिकलाई न्यूनतम रोजगार दिनका लागि निवेदन माग गरेको छ। आगामी आर्थिक वर्ष 2076-77 लागि न्यूनतम 100 दिन रोजगार दिने उद्देश्यले सरकारले सूचना जारी गर्दै चैत महिनासम्म निवेदन माग गरेको हो। बेरोजगार व्यक्तिले आफू स्थायी बसोबास गरेको स्थानीय तहको वडा कार्यालयमा निवेदन दिन सक्ने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बेरोजगार व्यक्तिले आफूसँग भएको सिप, योग्यता वा क्षमता समेत उल्लेख गरेर रोजगार सेवा केन्द्रमा निवेदन दिनुपर्नेछ। यसरी निवेदन दिँदा निवेदकले काम गर्न चाहेको समय, क्षेत्र र ठाउँ समेत खुलाउनु पर्नेछ। रोजगारीको हक सम्बन्धी ऐनको दफा 11 न्यूनतम रोजगारमा संलग्न हुनका लागि निवेदन दिनुपर्ने व्यवस्था गरेको छ। सोही अनुसार निवेदन माग गरिएको मन्त्रालयले जनाएको छ। सरकारले न्यूनतम रोजगार प्रदान गर्न नसके बेरोजगार परिवारलाई एकजना श्रमिकले 100 दिनमा पाउने न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता दिनेछ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घरमा गराइएको बम विस्फोटको विरोधमा आइतबार देशभरका मेन पावर कम्पनी बन्द गरिएको छ। शुक्रबार घरमै पार्क गरिराखिएको कारमा बम विस्फोट गराइएको घटनाको भत्सना गर्दै 1100 भन्दा बढी मेन पावर कम्पनी बन्द गरिएको हो। गत शुक्रबार राति गुरुङको घरमा विस्फोट हुँदा वरपरका घरमा समेत क्षति पुगेको थियो। यता घटनाको जिम्मा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले लिएको छ। मानव तस्करीलाई प्रश्रय दिएको भन्दै गुरुङको घरमा विस्फोट गराइएको नेकपाले जनाएको छ। नेकपाले आर्थिक सहयोग लागि गरेको आग्रहलाई नमान्दा विस्फोट गराइएको गुरुङको दावी छ। वर्ल्ड लिङ्क कम्युनिकेसनले 1 वर्षभित्र 7 प्रदेशका विभिन्न 10,000 सार्वजनिक स्थलहरूमा निशुल्क हटस्पट सेवा सञ्चालन गर्ने भएको छ। वर्ल्ड लिङ्कले 4 महिनाभित्र 10 वटा ग्रामीण क्षेत्रमा इन्टरनेट पहुँच पुर्याउने र 1 वर्षमा 10,000 सार्वजनिक स्थलहरूमा निशुल्क हटस्पट सेवा उपलब्ध गराउने जानकारी दिएको हो। यससँगै कर्णाली प्रोजेक्ट अन्तर्गत हुम्ला, जुम्ला, डोल्पा र मुगुमा इन्टरनेट सेवा पुर्याउन 52% काम सम्पन्न भएको जानकारी दिएको छ। प्रदेश नै त्यहाँ इन्टरनेट पुर्याउनु पर्ने थियो। त्यसको अपडेटहरू त्यसको बारेमा जस्तै कि प्याकेज बी र प्याकेज ए दुईवटा थियो। त्यसमा चाहिँ प्याकेज एको चाहिँ सबै कामहरू सकिसकेको छ र प्याकेज एमा चाहिँ 52% काम सकेको छ। त्यसैको बारेमा जानकारी, त्यसपछि अरू हाम्रो CSR एक्टिभिटिजहरूको बारेमा पनि हामीले जानकारी गरायौँ। वर्लिङ्कले उपत्यकामा रहेका तारहरूको व्यवस्थापनको काम समेत तीव्र रूपमा गरिरहेको जानकारी गराएको छ। केभिन कियरको सर्वोत्कृष्ट उत्पादन स्पेन्ज नयाँ नेतृत्वदायी ब्रान्डको रूपमा बजारमा आएको छ। कम्पनीले ल्याएको कन्सेन्ट र पर्फ्युम, बेबी क्रिम, बेबी चर्कम पाउडर लगायतको उत्पादन र बिक्री वितरणसँगै बजारमा नयाँ उत्पादनको रूपमा स्पेन्ज बजारमा ल्याएको हो। कम्पनीले दिएको जानकारी अनुसार यो स्पेन्ज पाउडर महिलाहरूको सौन्दर्य प्रसाधन सामग्रीको रूपमा बजारमा ल्याइएको हो। कम्पनीले आफ्नो नयाँ उत्पादन महिलाहरूको मन पराउने विश्वास समेत गरेको छ। यही अवसरमा कम्पनीले स्पेन्ज एक्टिभ गर्ल 2019 समेत आयोजना गरेको थियो। विभिन्न कलेजका 800 भन्दा बढी विद्यार्थीको सहभागिता रहेको उक्त प्रतिस्पर्धामा उत्कृष्ट 9 मध्येबाट कम्पनी दीपिका न्यौपानेलाई स्पेन्ज एक्टिभ गर्ल 2019 सम्मान गरेको छ।
आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाली सुन चाँदी व्यवसाय महासंघले फाइन गुणस्तरको सुन प्रति तोला 300 रुपैयाँले बढेर 60,500 रुपैयाँमा कारोबार भएको जनाएको छ। त्यस्तै तेजाबी सुन 60,200 रुपैयाँमा कारोबार भएको छ। महासंघका अनुसार चाँदी 10 रुपैयाँले बढेर 745 रुपैयाँमा कारोबार भएको छ। केही दिन यता विश्व बजारमा डलर मजबुत हुँदा सुनको माग घट्न गई मूल्य घटेको थियो, तर आइतबार विश्व बजारमा समेत मूल्य बढ्न जाँदा नेपालमा पनि मूल्य बढेको हो। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। नेप्सेको अनलाइन कारोबार प्रणालीमा समस्या आउँदा आधा दिन मात्र कारोबार भएकोले कारोबार रकम पनि अत्यन्तै न्यून भएको छ। नेप्सेको स्वचालित अनलाइन प्रणालीले काम नगर्दा आइतबार शेयर बजार प्रभावित भएको छ। परिसूचक नेप्से सामान्य बढे पनि लगानीकर्ताले कारोबार गर्न नपाउँदा जम्मा 9,38,42,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार सुरु भएपछि केही समय घटेको परिसूचकमा सुधार आइरहँदा नेप्सेको सफ्टवेयरले काम गर्न छाडेको थियो, जसले गर्दा लगानीकर्ताले कारोबार गर्न नपाएका हुन्। कारोबारमा आएका परिसूचकहरूमध्ये बैङ्किङ, होटल, विकास बैङ्क तथा जीवन बिमा कम्पनीको समूहको मात्र परिसूचक बढेको छ। पूरा समय कारोबार हुन नसके पनि नेपाल लाइफ इन्सुरेन्स र माथिल्लो तामा कोशीको सेयर कारोबार 1 करोड भन्दा माथि भएको छ। पछिल्लो समय वित्तीय प्रणालीमा ब्याजदर घट्दै गएकोले लगानीकर्ताले लगानी बढाउन चाहेको देखिन्छ। त्यस्तै नेप्से 1,100 नजिक आएकाले पनि लगानीकर्ताले कारोबार बढाउन चाहिरहेका छन्। त्यसैले पनि घट्दो क्रममा रहेको नेप्से बढ्न सक्ने आकलन लगानीकर्ताको छ, तर सफ्टवेयरमा आएको गडबडीले गर्दा कारोबार हुन नसक्दा नेप्से प्रभावित भएको हो। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारद्वारा सेफ गार्डर्स एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक संसदमा पेश। नेपाली उत्पादन डम्पिङ हुने परिस्थिति अन्त्य हुने उद्योग मन्त्रीको चिकित। वैदेशिक लगानी ल्याउँदा विनिमय दरमा हुने जोखिम न्यूनीकरण गर्न हेज फण्ड सम्बन्धी व्यवस्था कार्यान्वयन। विभिन्न चार क्षेत्रमा आउने लगानीमा हेज फण्ड लागू हुने। खाद्य सम्प्रभुता र किसान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। स्वस्थकर खाद्य वस्तु उत्पादन गर्न प्रधानमन्त्री ओलीको आग्रह। बेरोजगार नागरिकलाई न्यूनतम रोजगारी दिन प्रधानमन्त्री रोजगार कार्यक्रमले जारी गर्यो सूचना। चैत महिनासम्म निवेदन पेश गर्न आग्रह। र नेप्सेको अनलाइन कारोबार प्रणालीमा समस्या आउँदा शेयर बजार प्रभावित। शेयर खरिद बिक्री हुन नपाउँदा कारोबार रकम 9 करोडमै सीमित। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।